हेलो फ्रेन्ड्स, नमस्ते। यहाँहरू सम्पूर्णलाई स्वागत छ यस युट्युब च्यानल एलबी स्मार्ट गुरुमा। तपाईँलाई चाहिने सम्पूर्ण टेक्निकल र नन टेक्निकल एजुकेसनल इन्फर्मेसनहरू यस च्यानलले यहाँलाई प्रोभाइड गर्नेछ। सो फ्रेन्ड्स, यस च्यानललाई लाइक, सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला। फ्रेन्ड्स, आजको टपिक रहेको छ तपाईँको सेन्टेन्स एन्ड इट्स काइन्ड्स हैन। यदि तपाईँ बीबीएस फर्स्ट इयरकै स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले बिजनेस इङ्ग्लिसमा पढ्नुपर्ने हुन्छ तपाईँको सेन्टेन्स एन्ड इट्स काइन्ड्सको बारेमा हैन। अनि तपाईँको इक्जाम पर्सपेक्टको आधारमा पनि एकदमै मस्ट पोसिबल क्वेसन हो है, त्यो कुरा तपाईँले बुझ्नुहोस्। या तपाईँ जुनसुकै लेभलको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज क्लासेसहरूमा हैन, या त तपाईँको इङ्ग्लिस क्लासहरूमा तपाईँले यो सेन्टेन्स एन्ड इट्स काइन्ड्सको बारेमा जान्न एकदमै इम्पोर्टेन्ट छ। र अब यहाँ के दिएको छ तपाईँको त्यो सेन्टेन्सको बारेमा एन्ड इट्स काइन्ड्सको बारेमा त्यो हेरौँ है त। फर्स्ट अफ अल तपाईँले यहाँ देख्न सक्नुहुन्छ अ सेन्टेन्स इज अ ग्रुप अफ वर्ड्स द्याट गिभ्स कम्प्लिट मिनिङ हैन। इट इज अ ग्रुप अफ वर्ड्स हैन विच गिभ्स यु अ कम्प्लिट मिनिङ है, कम्प्लिट मिनिङ दिन्छ तपाईँलाई। इट हेज एटलिस्ट वान फिनाइट भर्ब हुन्छ तपाईँको, यो मेन भर्ब हो। इट कन्सिस्ट अफ अ सब्जेक्ट एन्ड प्रेडिकेट कन्भेनिङ अ स्टेटमेन्ट, क्वेसन हैन, तपाईँको यो एक्सक्लामेसन, कमान्ड के गर्छ अरे तपाईँको सब्जेक्ट हुन्छ त्यसमा, अनि तपाईँको प्रेडिकेट हुन्छ के हैन, सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट, त्यो सबै कुराहरू यहाँ हुन्छ हैन सेन्टेन्समा। अनि त्यसले चाहिँ तपाईँलाई के कन्भे गर्छ भन्दा एउटा स्टेटमेन्ट सो गर्छ, या त तपाईँको क्वेसन देखाउँछ हैन, या त तपाईँलाई एक्सक्लामेसन देखाउने हुन्छ, या त तपाईँलाई कमान्ड गर्छ है। त्यो सेन्टेन्सको एउटा न एउटा मिनिङ चाहिँ हुन्छ क्या, त्यो बुझ्नुहोस् है। कि त त्यो एउटा स्टेटमेन्ट भयो हैन, कि त त्यो तपाईँलाई केही क्वेसनहरूले आस्क गर्छ, रेज गर्छ, या त तपाईँको कुनै फिलिङ्सलाई सोज गर्छ, या त तपाईँलाई केही कमान्ड गर्छ क्या हैन। त्यो सेन्टेन्सले त्यसरी बुझ्नुपर्ने हुन्छ तपाईँले है। अब तपाईँ यहाँ बुझ्न सक्नुहुन्छ। अनि एन्ड कन्सिस्टिङ अफ अ मेन क्लज एन्ड समटाइम्स वान अर मोर सबअर्डिनेट क्लजेस हैन। मेन क्लजको बारेमा कुरा गर्दा इट इज इट्सेल्फ अ कम्प्लिट सेन्टेन्स है। एउटा सेन्टेन्स कम्प्लिट सेन्टेन्स चाहिँ तपाईँको मेन क्लज भयो हैन। इट डज नट निड एनी हेल्प, अरूको हेल्प चाहिँदैन यसलाई। बट सबअर्डिनेट क्लजको कुरा गर्दा चाहिँ इट इज इनकम्प्लिट सेन्टेन्स हैन। इट इज डिपेन्ड हैन, इट डिपेन्ड्स अदर सेन्टेन्स, इट रिलाइज अदर सेन्टेन्स के टु बी कम्प्लिट, टु गिभ कम्प्लिट मिनिङ, त्यो कुरा बुझ्नुहोस् है। समटाइम्स यो चाहिँ वान अर मोर सबअर्डिनेट क्लजेसहरू आउँछ अरे। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले इक्जाम्पलमा दिएको छ हैन। अनिस ह्याड अ लिटल ल्याम्प, अघि भनेको थियो नि हैन, यहाँ हेर्नुहोस् त सब्जेक्ट एन्ड प्रेडिकेट भन्छ भनेको थियो नि। अब यो सब्जेक्ट तपाईँको अनिस हो हैन, ह्याड अ लिटल ल्याम्प भनेको चाहिँ तपाईँको प्रेडिकेट हो क्या हैन। सब्जेक्ट प्लस के हुन्छ अरे तपाईँको ह्याड अ लिटल ल्याम्प, सब्जेक्ट देन आफ्टर भर्बदेखि तपाईँको सम्पूर्ण है, भर्बदेखि अरू सम्पूर्ण जे हुन्छ नि तपाईँको त्यो के हुन्छ, प्रेडिक्ट हुन्छ। त्यसरी बुझ्नुहोस् है, तपाईँले एउटा कम्प्लिट मिनिङ दिन्छ तपाईँलाई। असिम इज अ क्लेभर बोय, असिम सब्जेक्ट एन्ड इज अ क्लेभर बोय तपाईँको प्रेडिकेट भयो। कपिल सब्जेक्ट, स्पिक्स इङ्ग्लिस, द्याट इज द प्रेडिकेट हैन। सब्जेक्ट हुन्छ तपाईँको प्रेडिकेट हुन्छ भनेको है, त्यो कुरा बुझ्नुहोस्। अब यसले स्टेटमेन्ट तपाईँलाई सोज गरिरहेको छ यसमा चाहिँ है। अब अर्को दिएको छ तपाईँको काइन्ड्स अफ सेन्टेन्स हैन। काइन्ड्स अफ सेन्टेन्समा चाहिँ तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ, राम्रोसँग दिएको छ यहाँ है, कम्प्लिट इन्फर्मेसन दिएको छ। फर्स्ट अफ अल तपाईँको फर्स्ट काइन्ड अफ सेन्टेन्स इज हियर एजर्टिभ सेन्टेन्स। एजर्टिभ सेन्टेन्स दिएको छ, यसको बारेमा हेर्नुहोस्। एन एजर्टिभ सेन्टेन्स सिम्पली सेज अर स्टेट समथिङ अबाउट द सब्जेक्ट हैन, सिम्पल थिङ। एजर्टिभ सेन्टेन्सले तपाईँको केही कुराहरू चाहिँ हैन के को बारेमा, सब्जेक्टको बारेमा भन्छ अरे क्या हैन। द्याट सिम्पली सेज अर स्टेट समथिङ अबाउट द सब्जेक्ट। इट इज अल्सो कल्ड द स्टेटमेन्ट सेन्टेन्स हैन। स्टेटमेन्ट सेन्टेन्स भनिन्छ अरे। इट हेज टु आस्पेक्ट द्याट आर गिभन बिलो। के दिएको छ हेर्नुहोस् त, अफर्मेटिभ सेन्टेन्स एन्ड नेगेटिभ सेन्टेन्स है। इट हेज टु आस्पेक्ट्स, दे आर अफर्मेटिभ सेन्टेन्स एन्ड नेगेटिभ सेन्टेन्स। अब अफर्मेटिभको तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ के दिएको छ हेर्नुहोस् त। सी हियर इट स्टेट्स पोजिटिभ अर एस थिङ्स अबाउट द सब्जेक्ट अफ द सेन्टेन्स। सेन्टेन्सको बारेमा चाहिँ तपाईँको पोजिटिभ थिङ्सहरू या त एस थिङ्सहरू सोज गर्ने चाहिँ तपाईँको के हुन्छ, अफर्मेटिभ सेन्टेन्स हुन्छ भने हैन। इट सोज योर लाइक योर पोजिटिभ अर एस थिङ्स अफ द्याट सब्जेक्ट इन द्याट सेन्टेन्स हैन, अफ द्याट सेन्टेन्स। अब के हो त पोजिटिभ स्टेटमेन्ट भन्नुहुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ समीर इज एन इन्टेलिजेन्ट बोय छ नि हैन। यहाँ समीर इज अ सब्जेक्ट हैन, एन इन्टेलिजेन्ट बोय हैन। इन्टेलिजेन्ट बोय भनेको तपाईँको के हो त, यो पोजिटिभ स्टेटमेन्ट हो क्या, पोजिटिभ थिङ्स चाहिँ सो गरे क्या, एस थिङ्स सो गरे क्या तपाईँको हैन। सो द्याट इज द अफर्मेटिभ सेन्टेन्स, त्यसरी बुझ्नुहोस्। या अर्को यहाँ दिएको छ हेर्नुहोस् त तपाईँको द गर्ल्स आर रिडिङ बुक्स हैन। द गर्ल्स दे आर द, द्याट इज द सब्जेक्ट हैन। आर रिडिङ बुक्स, द्याट इज द पोजिटिभ थिङ हैन, पोजिटिभ थिङ हो।
सो द्याट वाज द पोजिटिभ थिङ अफ द्याट गर्ल्स होइन अफ द्याट सब्जेक्ट सो द्याट इज द अफर्मेटिभ सेन्टेन्स जेनरली तपाईँको के भयो त भने सब्जेक्टको बारेमा होइन सब्जेक्टको बारेमा चाहिँ पोजिटिभ थिङ देखाउने चाहिँ अफर्मेटिभ सेन्टेन्स भयो अब नेगेटिभ सेन्टेन्समा हेर्न सक्नुहुन्छ इट स्टेट्स नेगेटिभ थिङ्स अबाउट द सब्जेक्ट अफ द सेन्टेन्स यसको ठ्याक्कै के भयो अपोजिट भयो होइन अब नेगेटिभ सो गर्नु पऱ्यो तपाईँले यसको होइन के छ त हेर्नुहोस् त सी इज नट एन इन्टेलिजेन्ट गर्ल होइन इज नट हेर्नुहोस् त इज नट भनिसकेपछि तपाईँको यो सब्जेक्टको बारेमा चाहिँ नराम्रो पोइन्ट चाहिँ के गर्यो त सो गर्यो नेगेटिभ थिङ्स सो गर्यो द बोइज आर नट रिडिङ बुक्स भनेपछि द बोइजको बारेमा चाहिँ के गर्यो त नेगेटिभ थिङ्सहरू चाहिँ सोज गर्यो है सब्जेक्टको बारेमा सो द्याट इज द नेगेटिभ सेन्टेन्स एजर्टिभमा तपाईँको दुईवटा आस्पेक्ट भयो के भन्दा अफर्मेटिभ सेन्टेन्स नेगेटिभ सेन्टेन्स त्यो कुरा बुझ्नुहोस् तपाईँलाई अर्को दिएको छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ इन्टरोगेटिभ सेन्टेन्स होइन इन्टरोगेटिभ सेन्टेन्स भनिसकेपछि तपाईँले बुझिहाल्नुभयो होला हेर्नुहोस् यहाँदेखि दिएको पनि छ सेन्टेन्स द्याट इज युज टु आस्क क्वेसन्स इज कल्ड एन इन्टरोगेटिभ सेन्टेन्स अर क्वेसन सेन्टेन्स होइन यसले चाहिँ तपाईँको के हुन्छ त क्वेसन रेज गर्ने काम गर्छ क्या होइन क्वेसन सोध्ने होइन सच काइन्ड्स अफ सेन्टेन्स विच इज युज टु आस्क क्वेसन होइन विच इज रेज द क्वेसन्स द्याट इज द इन्टरोगेटिभ सेन्टेन्स होइन इन्टरोगेटिभ सेन्टेन्स भयो अब यसमा के हुन्छ भने इट आस्क समथिङ अबाउट द सब्जेक्टको बारेमा के कुरा भन्छ अरे इट स्टार्टेड विथ डब्लुएच क्वेसन्स होइन डब्लुएच वर्ड लाइक वाट वेन वेयर वाइ हु होइन या त तपाईँको यसनो क्वेसन्स स्टार्टेड थ्रु द एक्जुलरी भर्ब भनेको तपाईँको हेल्पिङ भर्ब होइन एम इज आर वाज वेयर ह्याभ एज डु डज डिड क्यान कुड मे माई मस्ट होइन सेल सुड दिज अल आर द एक्जुलरी भर्ब होइन त्यतिबाट स्टार्ट भयो भने चाहिँ तपाईँको के भयो त यसनो क्वेसन भयो है त डब्लुएच क्वेसन होस् या त यसनो क्वेसन हो बोथले के गर्ने हो तपाईँको क्वेसन रेज गर्ने हो त्यस्तो केसमा के भयो त्यो इन्टरोगेटिभ सेन्टेन्स भयो है त्यसरी बुझ्नुहोस् अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ हेर्नुहोस् त वेयर इज द बल होइन स्टार्टेड थ्रु द वेयर होइन स्टार्टेड बाई द वेयर सो द्याट इज द डब्लुएच क्वेसन वेयर डु यु लिभ डब्लुएच क्वेसन बिकज द्याट इज स्टार्टेड विथ द थ्रु द वेयर होइन वेयर क्वेसन होइन वेयर डु यु लिभ द्याट मिन्स स्टार्टेड थ्रु द वेयर सो द्याट इज द डब्लुएच क्वेसन यहाँ हेर्नुहोस् है एक्जुलरी भर्बबाट पनि दिएको छ इज द बल देयर होइन इज एक्जुलरी भर्ब स्टार्टेड फ्रम एक्जुलरी भर्ब एन्ड नेक्स्ट वान अल्सो गिभन हियर डु यु लिभ इन पोखरा डु होइन डुबाट स्टार्टेड भएर सो द्याट इज द इन्टरोगेटिभ सेन्टेन्स बिकज द्याट आर आस्किङ समथिङ होइन केही कुराहरू चाहिँ भनिरहेको छ के को बारेमा भन्नुहुन्छ भने सब्जेक्टको बारेमा है सब्जेक्टको बारेमा ल 3 मा तपाईँले यहाँ देख्न सक्नुहुन्छ इम्पेरेटिभ सेन्टेन्स होइन इम्पेरेटिभ सेन्टेन्स दिएको छ सेन्टेन्सेस द्याट इज युज टु मेक अ रिक्वेस्ट कमान्ड अर एन एडभाइस इज कल्ड एन इम्पेरेटिभ सेन्टेन्स होइन के गर्नको लागि दज काइन्ड्स अफ सेन्टेन्सेस होइन द्याट आर युज टु मेक रिक्वेस्ट कमान्ड अर एडभाइस होइन गिभ सम एडभाइस suggestions okay that kinds of the sentence is called imperative sentence example देख्न सक्नुहुन्छ तपाईहरुको suggestion को लागि हेर्नुस् त you should not waste your time should not waste that means suggestion okay that gives suggestion so that is the imperative sentence should not waste request मा हेर्नुस् please switch off the tv please switch off हैन that means imperative sentence requesting pay attention command okay such type of questions is such types of sentences or the तपाईको यो के त statements are called the imperative sentence भनेर तपाईले बुझ्नु पर्यो अब लास्टमा तपाईको यहाँ नेक्स्ट टाइप हैन नेक्स्ट काइन्ड अफ सेन्टेन्स इज हियर exclamatory sentence is here sentence that is used to express joy sorrow surprise anger pity or some other strong feelings is called an exclamatory sentence होइन such type of questions or such kinds of like your sentence statements that is used to express joy sorrow surprise anger or your pityness या तपाईको strong feelings हैन strong feelings हरु सोच गर्नको लागि चाहिँ exclamatory sentences हरु we should use there या the all kinds of sentences that which have shown their your feelings okay that are called the exclamatory sentence भन्नु पर्यो है example तपाईले यहाँ दिएको छ हेर्नुस् त यहाँ दिएको छ how beautiful the view is how beautiful the view is so that shows your joyness okay so surpriseness that shows alas their pet dog died last night okay that shows your sorrow alas
their pet dog died last night. Okay. Oh, he's a wonderful child. Okay. Oh, he's a wonderful child. Surpriseness. Oops, I've made a mistake. Okay. Oops, I've made a mistake. Oops, that shows your like anger or pittiness. Okay. Set, he is ill. Okay, like this. Okay, these all are words. I know these all are sentences are the examples of exclamatory sentence because that are used here to express joy, sorrow, surprise, anger or your pittiness. Yeah. फ्रेन्ड्स आशा छ यहाँहरूलाई भिडियो एकदमै मन पर्यो होला र एकदमै युजफुल पनि भयो होला है। प्र्याक्टिस गर्नुहोस्, राम्रोसँग बुझ्नुहोस्। यदि मन परेको छ भने, युजफुल भएको छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू भेरी मच।